आजको दिनमा त्यो याद गर्न रिमाइन्ड गर्न खोजेको सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुहोस् सम्पूर्ण म भनेको थिएँ पहिलो दिनमा पार्टी ठुलो भयो दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भन्या थिए प्रचण्डजी भन्या थिए तपाईँ दुई दुईजना दु शीर्ष नेतालाई दिल ठुलो बनाउनुहोस् त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुहोस् हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुहोस् र सबको नेता बन्नुहोस् सबको संविधान बनाइदिनुहोस् त्यो भन्या थिए तर आजसम्म त्यो काम भएन अब होला कि आज आज जुन यो संवेदनशील समयमा पनि हामी यो कुरा उठाइरहेकोमा अब हुन्छ त्यसैले सभामुख महोदय सब असंतुष्टि का बावजूद हमारा पूरे असंतुष्टि संविधान प्रति हमरो अधिकार प्रति पहचान प्रति देश को जनता को अधिकार पहचान प्रति हिमाल पहाड़ तराई मधेश को जनता को अधिकार पहचान प्रति उसको समानता और विभेद के विरुद्ध में विभिन्न कुछ हमारा रिजर्वेशन छा असंतुष्टि तरपनी आज जब देश को सवाल उठे राष्ट्रीयता को सवाल उठे हम भूमि को सवाल उठे अवस्था में तो सब असंतुष्टि थाती राखी जनता समाजवादी पार्टी प्रस्ताव जो नक्शा संबंधी प्रस्ताव जो आको प्रस्ताव जनता समाजवादी पार्टी सहर्ष समर्थन हमी हमी सर्वसम्मत रूप से समर्थन महोदय याद रहोस् हमारा सन्तु हिमाल पहाड तराई मधेसका जनताको भावनालाई बुझ दिनु चल्दैन त्यति मात्रै भन्ने आउँछ अमुख महोदय यसरी देश नचलाउनु यो सबैको देश हो राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देश प्रति भावना छ प्रत्येक तो भावना को यहाँ प्रतिबिंबित क्या है भय पो जी भय भेपी जब देश को सवाल आऊँ हम एकजुट भर उभिं आज हम हम बारे में तो अनुहार हेने बितिक मधेशी यो तो राष्ट्रघाती नहीं होला यो तो मधेशी यो तो विदेशी नहीं हो तो भारतीय नहीं होने कुंडा बाट भर नस्लिय चिंतन बोक आज देखि तो हटाई दऊ हटाई दऊ नेपाली सीमाको रक्षा ने प्रत्येक मधेशी सेना भएर सीमाको रक्षा गरेको छ सभामुख महोदय नेपालको सेना त्यहाँ बस्नु पर्दैन मधेशी जनता त सीमाको रक्षा गरेको छ इमान्दारीसँग गरेको छ तपाईँ विभेद गरे पनि तपाईँ अन्याय गरे पनि सरकारले विभिन्न विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ मरेको छ त्यसले सहमुख महोदय यहाँ अब यो जनता समाजवादी पार्टी अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ निर्वाचन आयोगमा गएको छ एक भैसाच र एक यो वैकल्पिक शक्ति निर्माणको लागि राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ सहमुख महोदय अब अन्तमा सहमुख महोदय अब तपाईँ लाइन त नकाट्नु होला अब अन्तमा आइसके सहमुख महोदय एउटा कुरा देशवासी जान्न चाहन्छ ल यो फेरि राष्ट्रघात यो देशमा हुने हो कि यो राष्ट्रघाती को को हो यो देशमा पहिचान गर्नु पर्यो यो राष्ट्रघाती हो को को यो देशमा देश, देश बेचुवाहरू को को हो अरे देश बेचुवाको खोजी हुनु पर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ अरे त्यो त हाम्रो छँदै थियो नि त्यो जमिन त्यो काला पानी लिपु लेख लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो अन्ठाउन्न वर्ष पहिले अरे कौन देश बेच वाले देश बेचो श्वेत पत्र खोई जारी करे को श्वेत पत्र जारी करनु पड़ दे ना टूरी खेल महाराष्ट्र गाज ले झुंडे उन्हें पड़ दे ना ढाक छोप करने अरे सवा मुख है महाकाली संधि हुदा खेरी अरे पच्चीस वर्ष पहले महाकाली संधि भय को थी और यही संसद बाढ़ पारित कराइए को थी तो महाकाली संधि कसरी भय अरे तेमें थियो नहीं महाकाली संधि में लिपू ले काला पानी लिंपू अधूरा को महाकाली को स्रोत तो नदी को स्रोत मुहान कता तो क्लियर गए भय को भय तो हम जमीन मिचिन थी और भाई ना भाई संसद द्वारा पारित कराइए को थी कल पारित करायो कल समझौता करे हो कल पारित करायो मैं तो सुने को छू बेला मैं सांसद थी पार्टी पनी फोरे

यो खोखला राष्ट्रवादी कुरा होइन यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको को को राष्ट्रवादी यो देशमा राष्ट्रघाती मधेसीलाई राष्ट्रघाती भन्ने मधेसीलाई राष्ट्रवादी नभन्ने मधेसी जनता यो देशको मधेसी जनतालाई त्यसरी औला ठुराउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा सहमुख महोदय कतिचोटि अग्नि परीक्षा दिने हो कतिचोटि प्रमाण दिने हो हामी यस्तो यस्तो अग्नि परीक्षा नलिनुहोस् सहमुख महोदय सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु यस्तो अग्नि परीक्षा नलिनुहोस् तँ मधेसी जनता त्यो प्रति अन्याय नगर्नुहोस् यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुहोस् तँ थारूमाथि अन्याय नगर्नुहोस् तँ दलितमाथि अन्याय नगर्नुहोस् कुटी कुटी मार्दियो सकिहाल्यो भने एकै दुई मिनटमा सकिहाल्छु त्यसैले के सहमुख महोदय यति संवेदनशील समय में सहमुख ने मैं दुईचोटी टोक सी खोई बुझ् सकिए लकीर का फकीर अब प्रधानमंत्री पर्छ समय किटान नहुनलाई यहाँ प्रधानमंत्री भएर वहाँ प्रचंड जी रहा देवपाजी बोलता खेल समय किटाण नधानमंत्री ने अब जनता समाजवादी पार्टी योग को प्रधानमंत्री भएर अनि रोष्टमा आएपछि आए त्यो समय पाउने भयो सहमुख महोदय ठिक छ त्यो पनि देखाउला त्यो पनि नेपाली जनताले देखाउँछ वेट गर्नुहोस् अब राष्ट्रघाती राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरिखेलमा झुन्ड्याउनु पर्यो सोधपत जारी गर्नु पऱ्यो प्रधानमन्त्रीजी सरकारलाई हाम्रो आग्रह त्यसैले अन्तमा अब सहमुख महोदय अब हात जोडेर प्रधानमन्त्रीलाई के प्रार्थना गरेको भने यो कागजमा कोरेर नेपाली जनता पाउँदैन तँ जमिन चाहियो के त जग्गा चाहियो नेपाली जनतालाई भूमि चाहियो यो चाहिँ समय यो लोड सेडिङ जस्तो बत्ती आए जस्तै नक्साबाट उडाइदिने फेरि राखिदिने अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ के हो के हो अब के हो के हो त्यसैले सभामुख महोदय तँ जमिन फिर्ता ल्याइदिनु पर्यो प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नु सभामुख महोदय यो बडा संवेदनशील एउटा कुरा म भन्दैछु नेपाल भारतको सम्बन्ध सिंह र दिल्ली दरबारले बनाएको होइन याद गर्नु होला यो देशको प्रधानमन्त्री केपी ओली र मोदी नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन यो दुई देशको जनताको बिच बनेको सम्बन्ध हजारौँ वर्षदेखि बनेको सम्बन्धको करिब त्यो हर हर प्रकारको सम्बन्ध जनता जनताको बिचमा छ खुला सीमा छ तर र जनता जो तपाईँको जनता मधेसको जनता हो त्यो त्यसको उपभोग गरिरहेको छ ऊ आफ्नो दाल नुन चिनी कसै आउने हो अब दोवादहरू त्यो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ नेपाल सरकारलाई थाहा नभए मतलब नभए पनि चलिरहेको छ त्यो सम्बन्ध हो विशेष सम्बन्ध हो त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस् वार्ताको माहौल बनाउनुहोस् वातावरण बनाउनुहोस् यहाँ संसदमा उल्टा पल्टा कुरा गरेर सम्बन्ध के चाहिँ माहौल बिगारेर त्यो चाहिँ अलि अप्ठ्यारो भइजान्छ सहमुख महोदय त्यसैले त्यो चाहिँ वार्ताको माहौल बनाएर हामीलाई जग्गा फिर्ता चाहियो नेपाली जनतालाई सम् के अरे यो जग्गा फिर्ता चाहियो त्यसैले अब जनताले के भन्छ भने यो कोरोनाको अवसरमा जनताको जीवन रक्षा नगर्ने सरकारले हाम्रो भूमिको रक्षा गरिदिन्छ भने जनताले भनिरहेको छ त्यो चुनौती तपाईँको अगाडि छ जनताको जीवनको रक्षा पनि गर्नुपर्छ हाम्रो भूमिको रक्षा पनि गर्नुपर्छ धन्यवाद क्षेयर तटस्थ र समावेशिताको आवाज